सदस्य श्री प्रभु शाह दुई मिनट भित्र के छ आफ्नो कुरा टक्क राख्नुस्। सम्माननीय सभामुखज्यू, एक हप्ता यता रौतहटमा लगातार दुईटा हत्या भयो। गौर सदरमुकाममै वाडा प्रत्याशी यार मोहम्मद को घरकै अगाडि छुडा हानेर हत्या भयो। त्यो पाँच दिन नबित्दै रौतहटकै देवाही गनाही नगरपालिकामा अर्का झन्डै 70 वर्षीय वृद्ध को गोली हानेर हत्या भयो। यसरी एउटा हत्या आतंकले एउटा त्रासको स्थिति सिर्जना भएको छ। म सभामुख मार्फत नेपाल सरकारलाई शान्ति सुरक्षाको अवस्थामा सुधार गर्न र अपराधीलाई कानुनको दायरामा ल्याउन म विशेष आग्रह गर्न चाहन्छु। केही दिन अगाडि आएको हावाहुरी र चट्याङले मौलापुरमा एकजना प्रतिमा देवीको मृत्यु भयो। उसको श्रीमान विदेश गएको बच्चा, सानसाना दुध खाने बच्चा सहितको परिवार अहिले अलपत्र छ। त्यसलाई सरकारले त्यसको व्यवस्थापन गर्न मुख्यतः क्षतिपूर्तिको रूपमा हेर्न म विशेष आग्रह गर्न चाहन्छु। र त्यो हावाहुरीसँगै खास गरेर आँपका खेती गर्ने आँप व्यवसायीहरूलाई ठुलो क्षति भएको छ। आँप, लिची, केरा खेती गर्नेहरूको हालत भएको छ। मकैहरू तहस नहस भएका छन्। ती किसानहरूलाई क्षतिपूर्तिको लागि विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य चन्द्र